Wow. Isn't it nice place here? Look at it, all everywhere the green. यो निग्रो हैन त्यस्तो निग्रोको बोर्ड जस्तो छ देख्दै निग्रोको फ्यामिली के Wow. It's such a beautiful place, right? Bimas? Yeah. No? It's such a beautiful place, Okay, right? I remember where to go now. Where? When we go back to the car. Uh-huh. We go there and cross over the rocks. Mm-hmm. Go straight to the where we went. Guys, यो चाहिँ ओसेनिङ भन्ने ठाउँमा हो यो हाइकिङ ट्रायल How many hours driving we must? 1 hour? I don't know. I slept. You slept? I slept like halfway when we drive. Yeah. 1 घन्टाको ड्राइभमा यहाँ चाहिँ एकदम राम्रो क्वाइट प्लेस हरियाली जङ्गल ताल लेक रहेछ अनि खोलाहरू हरियाली पुरा You can see it here, Bimas. Look at here, the bench, antique bench. Bruh. यहाँ चाहिँ Is गाडी the branch strong enough? Yeah, they make wood, solid wood. Oh, okay. गाडी पार्किङ गरेको चाहिँ $5 चार्ज गर्दो रहेछ उनीहरूले पार्किङ स्पटमा राम्रो पार्किङ स्पट पनि रहेछ देख्न हरियाली घाम मजाले छेकेछ रुखहरूले यो सबै न्यूरो हो रहेछ के जो न्युरो हो हो रहेछ हैन तर माथि उम्रिसक्यो हो मैले भने नि अस्ति मैले देखेको हो कि हेर्नु न यस्तो अब न्यूरो हो नि न्युरो हो यहाँ त अस्ति त यत्रो टुप्पा टुप्पा आएको थियो कि हामीले मजाले यस्तो टिम नाम पर्छ थाहा पाएन मैले अघि फेरि त्यो फोटो पार्कको फोटोमा हेर्दाखेरि न्यूरो भनेर त्यसले कसरी न्यूरो सर्पङ है सर्पहरू हुन्छ होला जङ्गली डोन्ट गो न्युरो हो नि यो है ए न्युरो तर इट्स टु लेट है हामी टु लेट भएछ एक हप्ता अगाडि एक हप्ता अगाडि चाहिँ यस्तो यहाँ उही सानो यहाँ छ नि टुप्पा सानो यहाँ पनि सानो टुप्पा अस्ति यस्तो न्युरो वाह रुख ढालेको यता रहेछ थुप्रै कलिलो उहाँ पनि थुप्रै यस्तो सानो सानो उहाँ छ कलिलो धेरै त्यो हो कि होइन फेरि ऊ यता रहेछ कलिलो ऊ यहाँ रहेछ कलिलो Sometimes you guys pick it from the ground or something. लिभेट दिउँ मन्जु नटिप मैले हेर्नु खोजेँ कि किन टिप अर्का हेर्ने किन भाँच्ने बिचरा होइन यो होइ मैले टी भात हुँदैन अहिले साँच्चै यो के भन्छ निग्रो हो त त्यो मौरी रहेछ त्यहाँ Let me smell it. The bee. ए हो रहेछ निग्रो हो हो नि त ओरिजिनल न्यूरो त्यो हो यस्तो कलिलो हो त्यो हो नि त आई डोन्ट नो यो हो कि होइन ऊ त्यहाँ पनि ऊ थुप्रै रहेछ ऊ त्यहाँ ए त्यहाँ त ऊ पपुला हो
सर्प हुन्छ यता Why do you guys want vegetables? ऊ यहाँ रहेछ कोपिलाहरू यहाँ रहेछ उमा लड अफ हियर Here. निउरो हो कि होइन फेसबुकमा हालेको जाऊ थियो नि जाऊ खासै हुँदैन हुन त है ऊ त्यहाँ रहेछ त्यो अलिक कलिलो कलिलो टुप्पाहरू रहेछ नि त कति रहेछ नि त्यही त अब त्यो हो कि जाउँ जाउँ उता कति धेर धेर कम दिनुहोस् यहाँ न्युरो टेप्ने टोलीहरू न्युरो भन्छ हो कि होइन फेरि वा यस्तो शीतल छारी घामहरू पुरा घाम रुखले छेकेको अवस्था घामको प्रकाशलाई साग पनि रहेछ यहाँ रायोको साग रायोको साग रहेछ यहाँ कस्तो मिठो चराको आवाज होइन अरे नो निङ्रो हो कि टिङ्रो ए यहाँ बाटो छ त ऊ पुल रहेछ मान्छे गइरहेछ यताबाट पुल कस्तो मजाको बनाएर रहेछ यहाँ काठको Want to go over the bridge? Huh? You want to go over the bridge? Yeah. निङ्रो ग्रुपहरू यिनीहरू चाहिँ यहाँ हामी बाउछरा चाहिँ फेरि प्राकृतिकमा यस्तो मजाले रमाएर हिँड्दैछ ब्रिज बनाएको छ यहाँ ऐसेलो होइन होला तर ऐसेलुको बोट रहेछ थाहा छ यो ऊ यहाँ काँडाहरू छ यी ऐसेलुको बोट हो नि काँडाहरू कम्प्लिटली जङ्गलमै आएछ नि न्युरोदेखि ल्याएर ऐसेलुदेखि ल्याएर लेक हो नि यो त यो ऐसेलुको बोट होइन त यो उता हामीले काँडाहरू छ नि तर ऐसेलु चाहिँ फलेको छैन हाम्रोतिरको भन्दा अलिक अर्को खालको यहाँ चाहिँ सानो भएको ठुलो पात यहाँ चाहिँ स्याम्रिज खाएको ऐसेलु हो कि हामी ढेँडो खाएको ऐसेलु हो नेपालतिर उता उतै जाने फेरि अनि ब्याक आउने यो त ठाउँ होला नि जाने कता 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 रुट होला कि यो
अघि नै गइसक्यो यता एक टोली Do दुई you remember the car? Yeah, I don't know. You don't know? Let's see. I know the parking, but oh, here is board, information board. Look at here. Here? Natural Center, Tituak Quechua Trial, Brief Clip How about the other Peak way? Skill Trial. It's still the same thing. Huh? Check the other way. Still the same like trial from the top one. कता जाने अब यहाँ हेर त यहाँ अब यहाँ ऊ रहेछ यता सिधै जाने हँ यतै जाउँ ल सिधै यता यता उकालोतिर जाने हो त यसरी जाने हो खै कोही पनि होइन देखा चाहिँ होला ल नि हँ Let's just go. हराउँदैन हराउनु त के भनेछ अझै अहिले यो त्यो डाइरेक्सन देखाएको छ टी टाउन यता नि त टी टाउन टी टाउन यता नि त टी टाउन चाहिँ यता दुईतिर जाने हो क्या अन्त देखौ न त टी टाउन अघि गाडी राखेको त्यही हो नि छ्या म त चियापत्ती बारी भन्दा ए ल यता हिँड्नु ल कहाँ जाने यता यता अर्को ग्रुप यतातिर गयो होइन हुनु त आएको हराउनु हरायो तर बाटो चाहिँ यो डिफ्रेन्ट वे रहेछ ट्रायल हाइकिङ ट्रायल तर अलमोस्ट हामी आधा घन्टा हिँड्यो होला आधा घन्टा